नमस्कार यहाँहरू सम्पूर्णलाई आजको एपिसोडमा म यहाँहरूमा टेस्ट मोजको प्रयोग गरेर अनलाइन टेस्ट कसरी लिने भन्ने बारेमा तपाईँहरूसँग आफ्नो आइडिया सेयर गर्नेछु टेस्ट मोज तपाईँले फ्री रूपमा युज गर्न सक्नुहुन्छ र विशेष गरी क्विज क्वेसनहरूको लागि यो एकदमै उपयोगी हुनसक्छ कुनै पनि विषयको क्विज क्वेसन लिनु पऱ्यो तपाईँले पढाइसके पछाडि विद्यार्थीहरूलाई एकदमै त्यो इन्टरेक्टिभ वेबाट पढ्नको लागि पनि सजिलो हुन्छ त्यो भएर मैले सबैभन्दा पहिले तपाईँहरूलाई रिक्वेस्ट गरेँ कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र ब्राउजरबाट टेस्ट मोज भनेर टाइप गर्नुहोस् टिइएसटी यमओजेड भनेर टाइप गर्नुहोस् यति कुरा टाइप गरिसकेपछि इन्टर गर्नुहोस् इन्टर गऱ्यो भने अनि तपाईँलाई यस्तो खाले एउटा टाइटल देख्नुहुनेछ टेस्ट मोज पावरफुल बट सिम्पल टेस्ट जेनेरेटर सुरुमै छ यहाँ देखिसक्नु भएको छ टेस्ट मोस्ट पावरफुल बट सिम्पल टेस्ट जेनेरेटर भन्ने यसलाई क्लिक गर्नुहोस् यसलाई क्लिक गरिसके पछाडि यस्तो खाले इन्टरफेस तपाईँले पाउनुहुनेछ तपाईँले बिल्डर टेस्टमा क्लिक गर्नुहोस् यसमा क्लिक गरे पनि यसमा क्लिक गरे पनि केही फरक पर्दैन एउटै कुरा हो जस्तै मैले यसमा क्लिक गरेँ बिल्डर टेस्टमा अनि बिल्डर टेस्ट गरिसकेपछि अब तपाईँले कुन च्याप्टरको टेस्ट लिँदै हुनुहुन्छ आफ्नो विषयको जस्तै मानौँ मैले सिम्पल इन्ट्रेस्टको चाहिँ टेस्ट लिँदैछु भने मैले सिम्पल इन्ट्रेस्ट भनेर लेखेँ सिम्पल इन्ट्रेस्ट भनेर अनि अब पासवर्ड चुज गर्न सक्नुहुन्छ अब पासवर्ड चाहिँ तपाईँले आफैले राख्नुहोस् तपाईँले नबिर्सिने खाले पासवर्ड राख्नुहोस् त्यो च्याप्टरको लागि जस्तै भनौँ सिम्पल भनेर मैले यहाँ चाहिँ राखेँ अनि यसमा पनि सिम्पल भनेर मैले राखेँ रिटाइप गरेँ त्यही पासवर्डलाई अनि त्यो यो पासवर्ड चाहिँ नबिर्सिनु होला अनि टेस्टलाई मैले क्रिएट गरेँ टेस्ट क्रिएट गरिसके पछाडि अब यहाँ विभिन्न अप्सनहरू छ वान टू थ्री फोर वान बाई वान एडजस्ट सेटिङमा गए पछाडि तपाईँले सेटिङ मिलाउन सक्नुहुन्छ टाइटललाई अझ पनि चेन्ज गर्न तपाईँलाई रहर लगायो भने चेन्ज गर्न सक्नुहुन्छ अनि कुन खाले ब्याकग्राउन्ड कलर स्किम तपाईँले राख्ने त्यो कलर स्किम तपाईँले चुज गर्न सक्नुहुन्छ जस्तै मानौँ मैले अहिलेलाई यो कलर स्किम चाहिँ चुज गरेँ अनि कोइसन सेटिङ छ यहाँ सो अल द टेस्ट पेपर्स अन वान पेज फर न्यू युजर्स अफ टेस्ट मोस भन्ने छ र सो वान क्वेसन पर पेज भन्ने छ मैले यो पहिलोवालालाई चुज गरेँ अनि त्यसै गरी ऱ्यान्डमाइज द अर्डर अफ द कोइसन ड्युरिङ द टेस्ट क्वेसनको अर्डरहरूलाई चाहिँ हामीले ऱ्यान्डमाइज गर्नु पऱ्यो भने तपाईँहरूलाई त्यो आवश्यकताअनुसार टिक लगाउन सक्नुहुन्छ त्यसै गरी टेस्टको अन्त्यमा चाहिँ युजरले चाहिँ स्कोर देख्न पाउने कि नपाउने अनि त्यसपछि करेक्ट आन्सर र इनकरेक्ट आन्सर चाहिँ त्यो इन्डिकेट हुन पाउने कि नपाउने र करेक्ट आन्सरलाई डिस्प्ले गर्ने कि नगर्ने एक्सप्लेनेसनलाई डिस्प्ले गर्ने कि नगर्ने त्यो तपाईँको चोइसको कुरा आवश्यकताअनुसार टिक लगाउनुहोस् त्यसै गरी आ, टेस्ट कसले लिने जसले पनि लिन सक्ने या चाहिँ पासकोड भएकोहरूले मात्र लिन सक्ने कसलाई चाहिँ तपाईँले टेस्ट दिन दिनसक्ने बनाउनुहुन्छ त्यो अनुसार तपाईँले यो एसेस गर्न सक्नुहुन्छ अनि त्यसै गरी यहाँ तल यतातिर चाहिँ हाउ मच टाइम डु टेस्ट टेकर्स हेभ टु कम्प्लिट द टेस्ट भनेको छ तपाईँलाई चाहिँ यहाँ दुईवटा ठाउँमा अप्सनहरू दिएको छ यहाँ सुरुमा चाहिँ तपाईँले अब जतिसुकै समय लगाए पनि हुन्छ भन्ने तपाईँ त्यो किसिमको मनस्थितिमा हुनुहुन्छ भने माथि क्लिक गर्नुहोस् होइन म दस मिनटसम्मको समय दिन्छु विद्यार्थीलाई भन्यो भने टेन मिनट्स दिन सक्नुहुन्छ अनि त्यसै गरी एउटा स्टुडेन्टले कतिचोटि एटेम्प गर्ने जतिचोटि एटेम्प गर् गरे पनि हुन्छ भन्ने छ भने पहिलो एकचोटि मात्रै एटेम्प गर्न पाउने बनाउनु छ भने वानमा गएर क्लिक गर्नुहोस् अब यति कुरा भइसके पछाडि है अब यति कुरा हामीले गरिसके पछाडि यहाँ तलतिर अब स्टुडेन्ट्सले तपाईँले पठाएको लिङ्कलाई क्लिक गरिसके पछाडि त्यहाँ चाहिँ उनीहरूले नाम लेख्ने ठाउँमा के देखेको देखाउन चाहनुहुन्छ कसरी डिस्प्ले गर्न चाहनुहुन्छ चा? यो ठाउँमा नाम लेख्ने हो भनेर चाहिँ आइडेन्टिफाई गराउन के गर्न चाहनुहुन्छ जस्तै चा? इन्टर इन्टरभ्यू नेम यसमा तपाईँले चा? क्लिक गर्न सक्नुहुन्छ क्लिक गरेर तपाईँले अन्य कुनै चिजहरू पनि लेखेर इन्डिकेट गर्न सक्नुहुन्छ अहिले मैले इन्टर तलतिरको अप्सनहरू हामीले यो फ्री भर्जनमा युज गर्न पाउँदैनौँ लास्टमा तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ अनि सेभ गरिसके पछाडि यहाँ अब तपाईँले देखिरहनु भएको छ युर्स टेस्ट ह्याज नो कोइसन्स युज द ड्रप डाउन बिलो टु इन्सर्ट अ कोइसन भनेको छ त्यसैले यो डाउन एरोलाई तपाईँले क्लिक गर्यो भने अब वा कस्तो खाले क्वेसन तपाईँले ट्रु ट्रुफल्स होइन यसै टाइपको फिल इन द ब्ल्याङ्क मल्टिपल चोइस यसलाई चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ अब मानौँ मल्टिपल चोइसलाई तपाईँले क्लिक गर्नुभयो भने मल्टिपल चोइसमा अब तपाईँले यहाँ म्याथमेटिकल कुराहरूमा जस्तै तपाईँले पावर देख्नु पऱ्यो यहाँ छ होइन अनि त्यसै गरी तपाईँलाई चाहिँ म्याथमेटिकल सिम्बलहरू कुनै इन्सर्ट गर्नुपऱ्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ म्याथमेटिकल इक्वेसनहरू यहाँबाट तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ त्यसै गरी टेबलहरू इन्सर्ट गर्नुपऱ्यो भने यता छ अहिले मैले सामान्य क्वेसन यहाँ बनाएँ जस्तै मानौँ वाट डु यु मिन बाई वाट डु यु मिन बाई मिन बाई आर इज इक्वल टू टेन पर्सेंट पर एनमें यहाँ क्वेश्चन बनाए यहाँ अप्सन में मैं राख इसको मिनिंग से द रेट अफ द इंट्रेस्ट अफ इंटरेस्ट अफ रूपीज हंड्रेड इन वन इज रुपीज टेन

ইজান মন্থ ইজিজ হণ্ড্ৰেড ৰূপিজ টেন মই টেন লেখে তেচি দ ইণ্ট্ৰেষ্ট অফিচ থাউজেণ্ড ইন ৱান মন্থ ইজ টেনী চাৰি অপশন লিখি चारवटा अप्सनमा करेक्ट आन्सर कुन हो भन्ने तपाईँलाई लाग्छ त्यो आन्सरमा तपाईँले टिक लगाउन सक्नुहुन्छ जस्तै यो करेक्ट आन्सर हो मैले यसमा टिक लगाएँ अनि यति गरी फेरि तपाईँले अब अर्को क्वेसन आवश्यक भयो भने प्लसमा क्लिक गर्नुहोस् प्लसमा क्लिक गऱ्यो भने अर्को क्वेसन आयो र अर्को क्वेसनमा यसैमाथि तपाईँले अर्को क्वेसन लेख्न सक्नुहुन्छ जस्तै वाट इज द वाट इज द इन्ट्रेस्ट अफ वाट इज द सिम्पल इन्ट्रेस्ट रुपीज टू हंड्रेड फॉर टू टूर्स एट द रेट ऑफ़ फाइव परसेंट पर पर्सेट पर् एनमें मैं राखे अब ऑप्शन में तब्न सकूँ रुपीज टेन ट्वेंटी अब अहिले चाहिँ यसको करेक्ट आन्सर रुपिस ट्वेन्टी हुन्छ मैले ट्वेन्टीमा क्लिक गरेँ अब यति कुरा गरिसके पछाडि अब तपाईँलाई अर्को क्वेसन फेरि आवश्यक भयो भने यो प्लसमा क्लिक गर्नुहोस् र आवश्यक छैन भने मैले यति नै गरेँ र यति गरिसकेपछि मैले सेभ गरेँ सेभ गर्नुभन्दा अगाडि तपाईँले पोइन्ट्सहरू मैले यसलाई चाहिँ टेन पोइन्ट्स दिन्छु या फाइभ पोइन्ट्स दिन्छु भन्ने तपाईँलाई लाग्छ भने त्यो तपाईँले चेन्ज गर्न सक्नुहुन्छ मैले अहिले यसलाई टेन पोइन्ट राखेँ र यसलाई पनि टेन पोइन्ट राखेँ र यति कुरा गरिसके पछाडि मैले यसलाई सेभ गरिदिएँ सेभ गरिसकेपछि यो आफै पनि सेभ भएको हुन्छ यसमा चाहिँ हामीले धेरै टाउको दुखाउनु पर्ने आवश्यकता चाहिँ हुँदैन अलरेडी सेभ भइसकेको छ अनि अब फेरि तपाईँ सेटिङमा जान चाहनुहुन्छ भने सेटिङमा तपाईँले अरू कुरा कुनै आवश्यक कुराहरू चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ अनि कोइसनमा गएर कोइसनलाई फेरि चाहिँ तपाईँले एडिट गर्न चाहनुहुन्छ भने कोइसनलाई एडिट गर्न चाहनुहुन्छ मैले यहाँ पब्लिसमा गएँ पब्लिसमा गएर रेडी टु पब्लिस भन्ने छ अनि यहाँ पब्लिसलाई क्लिक गर्ने बित्तिकै अब यहाँ तपाईँले यो टेस्ट इज पब्लिस एन्ड एभाइलेबल एट भनेर यो लिङ्कमा पब्लिस भइसकेको छ हाम्रो टेस्ट यो लिङ्कलाई क्लिक गरेर हामीले कपी राइट ह्यान्ड क्लिक गऱ्यो भने कपी लिङ्क एड्रेस भनेर छ यसलाई कपी गर्नुहोस् र कपी गरेर स्टुडेन्ट्सलाई हामीले सेन्ड गर्न सक्छौँ विभिन्न उपाय युज गरेर लिङ्कलाई सेन्ड गर्न सक्छौँ अनि लिङ्कलाई सेन्ड गरिसकेपछि स्टुडेन्टले यो लिङ्कलाई क्लिक गर्छ यो लिङ्कलाई क्लिक गरिसके पछाडि अब यहाँ हेर्नुहोस् स्टुडेन्ट लगइन र एडमिनिस्ट्रेसन दुइटा छ स्टुडेन्टले चाहिँ आफ्नो नाम लेख्छ यहाँ जस्तै स्टुडेन्टको नाम चाहिँ राम हो भने राम लेख्छ र उसले स्टार्ट गर्छ यदि एड्मिनिस्ट्रेसन हो भने तपाईँ एडमिनिस्ट्रेसन हुनुहुन्छ अघि पासवर्ड राख्नुभएको थियो तपाईँले सुरुवातमा के राख्नु भएको थियो जस्तै सिम्पल भनेर राखेको थिएँ मैले यहाँ त्यो सिम्पल क्लिक गर्छु अनि लगइन गर्छु अनि लगइन गर्ने बित्तिकै यो यता आयो मैले क्वेसनहरू चेन्ज गर्नु छ भने फेरि एडिट क्वेसनमा जान सक्छु विभिन्न उपायहरू अप्नाउन सक्छु र म अहिले पब्लिस एन्ड डिस्ट्रिब्युटमा गएँ पब्लिसर पब्लिसियन डिस्ट्रिब्युटमा गइसके पछाडि यो लिङ्क मैले स्टुडेन्टलाई पठाउँछु स्टुडेन्टलाई पठाइसकेपछि स्टुडेन्टले यो लिङ्कलाई क्लिक गर्छन् क्लिक गरेपछि यस्तो देखिन्छ अनि यो स्टुडेन्ट लगइनमा क्लिक गर्नेबित्तिकै स्टुडेन्टले यहाँ इन्टर यो नेम आफ्नो नाम लेख्नुपर्ने हुन्छ जस्तै राम भनेर मैले लेखेँ अनि स्टार्ट गरेँ स्टार्ट गर्नेबित्तिकै अब टेस्ट सुरु हुँदैछ यहाँ क्वेसन देख्नुभएको छ तपाईँले वाट डु यु मिन बाई आर इज यो टेन पर्सेन्ट पर ए भन्ने छ मैले यसको आन्सर लगाएँ यो फेरि वाट इज द सिम्पल इन्ट्रेस्ट अन रुपिज टू हन्ड्रेड फर टू इयर्स एट द रेट अफ फाइभ पर्सेन्ट पर एनम भन्ने छ मैले रुपिस ट्वेन्टीमा टिक लगाएँ यति गरिसकेपछि मैले सब्मिट सब गरिदिएँ अनि सब्मिट गरिसकेपछि यहाँ मैले मसँग अझ केही समय बाँकी छ भने त्यहाँ देखाएँ मैले यो ट्वेन्टी सेकेन्ड्समा यो सघाएँ र यसलाई चाहिँ लगआउट गर्न सक्छु एज अ स्टुडेन्ट अब स्टुडेन्टले यो लगआउट गरिसकेको छ तर एडमिनिस्ट्रेसनको तर्फबाट अब एडमिनले स्टुडेन्टले कसले गर्यो भनेर चेक गर्नु छ भने पासवर्ड चाहिँ टाइप गर्ने पासवर्ड टाइप गरिसकेपछि लगइन लोगी, गर्न सकिन्छ र लगि लगइन गरिसके पछाडि भ्यू रिजल्टमा गएर हामीले रिजल्ट, गए रिजल्ट हेर्न सक्छौँ हिराम भन्ने स्टुडेन्ट्सले हन्ड्रेड पर्सेन्ट पर ल्याउनु भएको छ पहिलो क्वेसन पनि टिक लगाउनु भएको छ र दोस्रो क्वेसन पनि टिक लगाउनु भएको छ र बिस सेकेन्डमा सकाएको अवस्था छ यति समयमा सुरु गरेर यति समयमा सके यो त्यसै गरी यहाँ एउटा मात्र रेस्पोन्स भनेर देखिएको छ अब तपाईँले परीक्षा दिइसेपछि धेरैजना विद्यार्थीको लिनुहुन्छ धेरैजनाको रेस्पोन्स आउँछ र अरू स्टुडेन्टहरूको पनि पर्फर्मेन्स यहाँबाट हेर्न सकिन्छ तपाईँले त्यो नाममा क्लिक गर्ने बित्तिकै त्यो स्टुडेन्ट्सले गरेको काम पनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रामले गरेको काम भयो पक्कै पनि यो भिडियोबाट तपाईँलाई केही न केही फाइदा भएको होला टेस्टमोस्को प्रयोग गरेर पनि क्विज टेस्टहरू लिन सकिन्छ एसए राइटिङ टाइपको टेस्टहरू पनि लिन सकिन्छ तपाईँले केही न केही आइडिया भएको छ भन्ने पुरै विश्वासको साथमा आजको यो एपिसोडबाट म बिदा हुन्छु हस्त नमस्ते